दर्शकबिन नमस्कार। भिडियो सुरु गर्नुभन्दा पहिले साथी मिलन दाहाललाई धेरै धेरै धन्यवाद। उहाँले धेरै समयदेखि कमेन्ट मार्फत यो टपिकमा भिडियो बनाउनु पर्यो भनेर भन्नुभएको थियो। आज हामी नेपालमा रहेका सबैभन्दा सफल साथै धनी स्क्रिप्ट राइटरहरूको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यमसम्म हेरी साथ दिनुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथ दिनुहोला। दर्शकबिन, यी हुन् 5 सबैभन्दा सफल स्क्रिप्ट राइटरहरू। नम्बर 5, विकासराज आचार्य। विकासराज आचार्य 9.5 का स्क्रिप्ट राइटर हुन्। दर्शकबिन, 9.5 चलचित्रले 3 दिनमै 4.5 करोड रुपियाँ कमाएको थियो। नम्बर 4, रामशरण पाठक। रामशरण पाठक प्रेम गीत चलचित्रका कथा लेखक हुन् भने सुदर्शन थापाले निर्देशन गरेका हुन्। प्रेम गीत एक चलचित्र बनाउनको लागि 1 करोड रुपियाँ खर्च भएको थियो भने 3.85 करोड रुपियाँ कमाएको थियो। त्यस्तै गरी प्रेम गीत 2 चलचित्र बनाउनुको लागि पनि 1 करोड खर्च भएको थियो भने 9 करोड नेपाली रुपियाँ कमाएको थियो। नम्बर 3, प्रदीप भट्टराई। प्रदीप भट्टराईले पनि जात्रा र जात्रै जात्रा चलचित्रको कथा लेखेका हुन्। उनले लेखेका 2 चलचित्रहरू निकै नै सफल भएका थिए। जात्रा चलचित्रले 3 करोड रुपियाँ कमाएको थियो भने उनको अर्को चलचित्र जात्रै जात्राले भने 11.90 करोड झन्डै 12 करोड कमाएको थियो, जुन चलचित्र बनाउन 1.70 करोड रुपियाँ खर्च भएको थियो। नम्बर 2, रामबाबु गुरुङ। रामबाबु गुरुङ कबड्डी चलचित्रका कथा लेखक हुन्। उनले कबड्डी, कबड्डी 2, कबड्डी 3 र कबड्डी 4 द फाइनल म्याच सबै चलचित्रहरूको कथा रामबाबु गुरुङले नै लेखेका हुन्। कबड्डी 1 चलचित्रले 2.60 करोड कमाएको थियो भने कबड्डी 4 द फाइनल म्याचले 22 करोड कमाएको थियो। कबड्डी 4 चलचित्र नेपालको सबैभन्दा धेरै पैसा कमाउने चलचित्रमा पनि पर्दछ। अरू बीचका सबै चलचित्रहरूले पनि एकदमै राम्रो आमदानी गरेका थिए। त्यस्तै गरी पहिलो स्थानमा छन् दीपकराज गिरी, 6/61, 6/6, 6/पन्जा, त्यस्तै गरी 6/2, 6 माया 6 पक्कै र 6/3 सबै चलचित्रहरू दीपकराज गिरीले नै लेखेका हुन्। उनका यी सबै चलचित्रहरू सुपर हिट भएका थिए। उनले आफैले लेखेको पहिलो चलचित्र 6/61 हो। उनको डेब्यू मुभी भने सन् 2010 रिलिज भएको सुन्दर मेरो नाम हो। अब कुरा गरौँ कति पैसा कमायो त दीपकराज गिरीको चलचित्रहरूले। 6/1 चलचित्र बनाउन 85 लाख खर्च भएको थियो भने 16 करोड रुपियाँ कमाएको थियो। त्यस्तै गरी 6/2 14.50 करोड रुपियाँ कमाएको थियो र 6/3 20 करोड कमाएको थियो। अहिले नेपालको सबैभन्दा धेरै पैसा कमाउने चलचित्रमा 6/3 दोस्रो स्थानमा छ। कुनै बेला पहिलो स्थानमा थियो भने अहिले कबड्डी 4 द फाइनल म्याचले पछ्याएको छ। हवस् त दर्शकबिन, आजको जानकारी यति नै। भोलिसम्मको लागि बिदा हुन्छु। नमस्कार।